हेलो एवरीवन, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। र आज म चाहिँ कुकिङ भ्लग बनाउनु गइरहेको छु है। र के बनाउने भन्दा चाहिँ यो देख्नु हुँदै होला तपाईँहरूले, यो चाहिँ निङ्गुरे भन्छौँ हामीहरू है। तपाईँहरूले चाहिँ के बनाउँछ यसलाई कमेन्ट गरिदिनुहोस् होला होइन। र मैले चाहिँ सबसे पहिला चाहिँ यसको जुन चाहिँ छिप्पेको ढाक्लाहरू हुन्छ यसलाई चाहिँ काटेर साइड गरिसकेँ है। अनि जुन चाहिँ कलिलो कलिलो छ यसलाई चाहिँ यसरी धोएँ मैले है। सबसे पहिला चाहिँ मैले यसलाई ढाक्लाहरू छिप्पेको हटाएँ, त्यहाँदेखिको धोएँ, अनि मात्रै काट्ने छु है गाइस। किनकि काटेर धुँदाखेरि चाहिँ यो सबै यसको जति पनि भाइटामिन्सहरू हुन्छ जान्छ होइन, अनि खानुमा पनि टेस्ट आउँदैन होइन। र म चाहिँ पहिला यसलाई मजाले सफा गरेर धुन्छु अनि काट्छु है गाइस। यसरी काट्दैछु म चाहिँ यसलाई। अनि यो निङ्गुरेमा चाहिँ स्पेसली क्याल्सियम हुन्छ पाउँछ अरे होइन, सुनेको थिएँ है। र यो निङ्गुरे चाहिँ मैले हाटबाट ल्याएको है, अनि जसले बिक्री गर्नुहुँदै थियो आन्टी अङ्कलहरूले, ऊ आन्टी अङ्कलले चाहिँ भन्नुहुँदै थियो यो चाहिँ लाभाको हो है, स्पेसली साउन महिनामा पाइने निङ्गुरे भन्नुहुँदै थियो है। हजुरहरूलाई यसको बारेमा अझै के थाहा छ भने प्लिज कमेन्ट गरिदिनुहोस् होला, अनि हजुरहरूको एरियामा कस्तो कस्तो खालको निङ्गुरेहरू हुन्छ भनिदिनुहोस् होला। हामी त यसलाई नै भन्छौँ होइन। र म चाहिँ अब यसलाई पकाउनु गइरहेको छु गाइस। गाइस यता पनि लोकल पाइन्छ यस्तो निङ्गुरे, तर यस्तो हुँदैन, त्यसमा चाहिँ डाक्लाहरू कम्ती हुन्छ, पत्ताहरू चाहिँ ज्यादा हुन्छ है त्यसको। अनि यो चाहिँ स्पेसली हिल्समा पाइने निङ्गुरे हो। र म चाहिँ निङ्गुरेमा चाहिँ हाल्नुको लागि यहाँनिर मसला रेडी गर्दैछु है। यो लसुन चाहिँ पुरा हाल्नुपर्छ निङ्गुरेमा, एकदम टेस्ट दामी हुन्छ है लसुन ज्यादा हालेको। र म चाहिँ यहाँ लसुन प्याज केलाएर रेडी गर्दैछु होइन। र गाइस मैले चाहिँ यहाँनिर तेल तताइसकेको छु है। र निङ्गुरेमा के हालौँ भन्दा चाहिँ मेरोमा अप्सनमा चाहिँ आलु थियो होइन, र आलु नै मैले यहाँनिर फ्राई गर्दैछु है। यसरी पहिला फ्राई गरेको चाहिँ टेस्ट राम्रो आउँछ नि त। र निङ्गुरेमा हाल्नुपर्ने केही छैन, त्यस्तो सिम्पल है, प्याज खोर्सानी र लसुन मात्रै हो होइन। र मेरो यहाँनिर आलु पनि फ्राई भइसकिसक्यो है गाइस। अनि यो जुन चाहिँ फ्राई भएको तेल छ मेरोमा बाँचेको होइन, म त्यसमा नै फेरि निङ्गुरे बनाउनु गइरहेको छु है। अनि सबसे पहिला चाहिँ म यहाँनिर लसुन हाल्दैछु होइन, लसुनलाई मजाले फ्राई गर्छु म पहिला। फ्राई गरिसकेपछि फेरि प्याज र खोर्सानीको बाली आउँछ होइन, र खोर्सानी र प्याजलाई पनि मजाले फ्राई गर्छु होइन, गोल्डन ब्राउन हुने गरी। त्यस्तो केही पर्दैन, हल्का हल्दी हालेर, हल्दी हालेर फेरि फ्राई गर्नु म छोडिदिन्छु है। र गाइस मेरो चाहिँ यहाँनिर मजाले फ्राई भइसक्यो प्याज लसुन, अनि र यसमा म चाहिँ निङ्गुरे एड गर्न गइरहेको छु। अनि यहाँनिर निङ्गुरेलाई मजाले पहिला फ्राई गर्छु, मजाले चलाएर फ्राई गर्छु, अनि मात्रै फ्राई मजाले भइसकेपछि मात्रै, अलिक मजाले भइसकेपछि यसमा नुन हाल्छु है। किनकि पहिला नुन हाल्नु हुँदैन निङ्गुरे पकाउँदा चाहिँ, किनभने निङ्गुरेले चाहिँ पानी छोड्छ नि त नुन हालेपछि, अन्त अलिक भुटिसकेपछि मात्रै निङ्गुरेमा नुन हाल्ने गर्छु। अनि यसलाई मजाले फेरि मिक्स गरेर पाक्नुको लागि छोडिदिन्छु है एकछिन। र फेरि चेक गर्छु म यसलाई मजाले फ्राई भइसकेको हुन्छ है, फेरि एकछिन चलाउँछु चलाउँछु, चलाएर फेरि एकछिन पाक्नुको लागि यसलाई छोडिदिन्छु है। र म चाहिँ यहाँनिर फेरि आलु एड गर्दैछु है। हजुरहरूले कसरी पकाउनुहुन्छ, केसँग पकाउनुहुन्छ निङ्गुरे चाहिँ है? र निङ्गुरेको अर्को अप्सन छुर्पीसँग पनि एकदमै मिठो हुन्छ पकाउँदाखेरि है। मेरो म चाहिँ छुर्पी थिएन र आलुसँगै पकाएँ है, र मेरो पाकिसक्यो यहाँनिर, र म चाहिँ यहाँनिर सर्भ गर्दैछु है। आज चाहिँ म निङ्गुरे रोटीसँग खान गइरहेको छु, अनि त्यसको बाद यहाँनिर म काँक्रा लिन्छु है। अनि यो चाहिँ म खाएर हजुरहरूलाई टेस्ट गर्दैछु, टेस्ट गरेर बताउँदैछु है गाइस। अनि हजुरहरूले मेरो भिडियोमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला है। अनि यो चाहिँ एकदमै टेस्टी भएछ, हजुरहरूले पनि